कक्षा नौको सामाजिक अध्ययन विषयको एकाइ तिन हाम्रा सामाजिक मूल्य मान्यता एकाइको पाठ तिन नेपाली चित्रकला पाठको अभ्यास सल्भ गर्नेछौँ यहाँभन्दा अगाडि हामीले पाठ दुई र पाठ एक सल्भ गरेका थियौँ हेर्नुभएको छैन भने माथि आई बटनमा आएकोला गएर हेर्न सक्नुहुन्छ सुरु गरौँ आजको क्लास अभ्यासमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस् प्रश्न नम्बर कमा भनेको छ नेपाली परम्परागत कलालाई कति भागमा विभाजन गरिएको छ ती के के हुन् लेख्नुहोस् उत्तर नेपाली परम्परागत कलालाई तिन भागमा विभाजन गरिएको छ ती चित्रकला मूर्तिकला र वास्तुकला हुन् अब हेरौँ प्रश्न नम्बर ख प्रश्न नम्बर खमा भनेको छ चित्रकलाको छोटो परिचय दिनुहोस् उत्तर चित्रकलाको माध्यमबाट कुनै पनि कुरा अभिव्यक्ति गर्ने कलालाई चित्रकला भनिन्छ चित्रकला संसारको सबैभन्दा प्राचीन कला हो चित्र बनाउने काममा साधारणता कपडा अनि काठ ताड कागज र घर वा मन्दिरका भित्ता आदिको प्रयोग गरिन्छ ढुङ्गा माटो र धातुबाट बनेको मूर्तिको तुलनामा चित्रकलाको आयु कम हुन्छ ढुङ्गा माटोबाट बन्छन् नि जुन मूर्तिहरू अर्थात् मूर्ति कला भनेको छ यहाँ तर मूर्तिहरू छन् नि तिनीहरूभन्दा चित्रकलाको आयु धेरै कम हुन्छ भनेको चित्रकला छिटो नै सकिन्छन् मूर्तिभन्दा भन्न खोजेको मूर्तिभन्दा चित्रकलाहरू छिटो नै सकिन्छन् भन्न खोजेको अब हेरौँ प्रश्न नम्बर ग प्रश्न नम्बर गमा भनेको छ समुदायमा चित्रकलालाई कति भागमा विभाजन गरिएको छ प्रत्येकको छोटकरीमा व्याख्या गर्नुहोस् उत्तर समुदायमा अर्थात् समुदायमा चित्रकलालाई तिन भागमा विभाजन गरिएको छ नम्बर एकमा छ ग्रन्थ चित्र हजुरलाई थाहै छ कक्षा आठमा पाठ चार नेपाली विषयको पाठ चारमा चित्रको बारेमा पढ्नु भएको छ त्यसैले यहाँ त्यति एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन चित्र अन्तर्गत लेख्न सक्छौँ हामीले धार्मिक कथा वा विषयवस्तुमा आधारित चित्रलाई चित्र भनिन्छ चित्रमा चित्र कलाकारले विषयवस्तुको आधारमा रङ तथा कपडा गरगहना र मुखको हाउभाव मिलाएर चित्र कोर्छन् कागजको आविष्कार हुनुभन्दा पहिले ताटपत्र र भोजपत्रमा ग्रन्थ चित्र कोरिन्थ्यो टार नामको रुखमा पात तथा भोजपत्रका बोक्रालाई सुकाएर त्यसमा त्यसैमा उपयुक्त चित्र कोरिन्थ्यो यस्तो ग्रन्थमा लेख्न बाँसको कलम प्रयोग गरिन्थ्यो यो त भयो ग्रन्थचित्रको यसै गरी अर्को दुईवटाको छलफल गर्नु छ हजुरहरू यसबाट नै उत्तर लेख्न सक्नुहुन्छ यस तरिकाले नै लेख्नुहोला अब यसै अन्तर्गतको यो पहिलो नम्बर नम्बर एकमा ग्रन्थचित्र हो अब अरू छलफल गरौँ नम्बर दुईमा रहेको छ पौवा चित्र यहाँ पौव पौभा छ तर किताबमा पनि पौभा छ हामी उच्चारणमा चाहिँ पौवा भन्छौँ है ल पौवा चित्र अब कपडामा बनाइएको चित्रलाई पौवा चित्र भनिन्छ यस्तो चित्रलाई थाङ्का पनि भनिन्छ पौवा चित्र पट र मण्डला गरी दुई किसिमका हुन्छन् यो चाहिँ मुख्य कुरा ध्यान दिनु होला है पट र मण्डला गरी दुई प्रकारका अर्थात् दुई किसिमका हुन्छन् पर चित्रमा मुख्य देवता देवी देवताका चित्रलाई चित्रलाई बिचमा राखी अन्य सहायक देवी देवतालाई वरिपरि राखिन्छ मण्डला चित्रमा बिचमा मण्डला र चारैतिरबाट देवी देवताका चित्रले घेरिएका हुन्छन् कपडामा देवी देवताका चित्र वा कुनै धार्मिक कथासँग सम्बन्धित गरेर पौवा अर्थात् पौवा चित्र बनाउने गरिन्छ यसै गरी अन्तिम तिन नम्बरमा छ भित्ते चित्र घर मठ मन्दिर दरबार बिहार आदिको भित्तामा बनाएका चित्रलाई भित्तेचित्र भनिन्छ भित्तेचित्र पराए पुराना दरबार मन्दिर विश्राम गृह मठहरू र अन्य सार्वजनिक ठाउँमा पाइन्छन् विभिन्न देवी देवता र जनावरका चित्र चित्रण गर्ने प्रचलन नेपालमा विभिन्न समुदायमा छ नेपालमा भित्तचित्रको सुरुवात लिच्छबिन कालबाट भएको मानिए तापनि मल्लकालभन्दा अगाडि भित् चित्रका नमुना प्राप्त भएको छैन नेपालमा पाइ पाइएका सबैभन्दा प्रचलित भित्ते चित्रको रूपमा पन्ध्रौँ शताब्दीमा बनेको भक्तपुरको पञ्च पचपन्न झ्याल दरबारमा भएको चित्र मानिन्छ सबैभन्दा पहिलो चित्र भेटेका थिए अरे भक्तपुरको पञ्चपन्न सरी पचपन्न झ्याल दरबार पचपन्न झ्यालवटा हुन्छ त्यो दरबारमा जुन झ्यालमा पाइएको थियो के भित्ते चित्र अब यसै गरी अर्को जाउँ हामी प्रश्न नम्बर घ प्रश्न नम्बर घमा भनेको छ नेपाली चित्रकलाको विकासक्रम छोटकरीमा उल्लेख गर्नुहोस् उत्तर चित्रकला संसारको सबैभन्दा प्रचालित कला हो अर्थात् प्रचलिन धेरै प्रयोगमा आएको कला हो है त्यति बेला वैज्ञानिक ढङ्गले चित्रकलाको संरक्षण गर्ने प्रविधिको विकास भएको थिएन त्यसैले चि प्रचलित चित्रकलाका नमुना नष्ट भएको हुन सक्छन् नेपाली चित्रकलाको इतिहास देवी देवताको चित्र र धार्मिक अवस्थासँग जोडिएको देखिन्छ हाम्रो परम् परम्परा रीतिरिवाज र संस्कृतिको झलक चित्रकलामा पाउन सकिन्छ नेपाली नेपालमा लिच्छि लिच्छिबी शासनकालबाट कालबाट, कालबाट चित्रकलाको विकास भएको प्रमाण पाइन्छ लिच्छिबी भी, लिच्छिबिन कालबाट दरबारहरू चित्रकलाको सजिएका हुन्थे दरबारहरूमा चित्रकलाले सजाएको हुन्थ्यो भने नौ नौ सय वर्ष पुराना प्रचालिन बौद्ध ग्रन्थमा चिरित्र बौद्ध चित्रकलाहरू अर्थात् चित्रकलाहरू नै नेपालको चित्रकलामा प्रचालित नमुना हुन् अब यति कुरा बुझ्नु पर्ला हजुरहरूले चित्रकलाको विकासक्रम भनेको चित्रकला कहिलेदेखि सुरु भएको हो भन्ने कुरा बुझ्नुपर्छ है नेपालमा पाएका सबैभन्दा पुरानो ग्रन्थ चित्र ग्रन्थचित्र परमिता हो यो त हजुरले आठमा नै पढ्नुभएको है पर परमिता नेपालमा एघारौँ शताब्दीभन्दा अगाडि ग्रन्थ चित्र ग्रन्थ चित्र पाएका छैनन् नेपालमा भित्ते चित्रको सुरुवात लिच्छिन कालबाट भएको मानिएता पनि मल्ल मल्ल कालभन्दा अगाडि भित्ते चित्रको नमुना प्राप्त भएको छैनन् ने... नेपाल नेपालमा पाइएका सबैभन्दा प्रचालिन भित्ते चित्र प्रचालिन भित्ते चित्रको रूपमा पन्ध्रौँ शताब्दीमा बनेको भक्तपुरको अघि नै मैले यो भनिसकेको छु है अब नझुक्किनु होला अब हेरौँ हामी प्रश्न नम्बर ग प्रश्न नम्बर गमा भनेको छ नेपाली चित्रकलाको संरक्षण र विकासका लागि के के गर्न सकिन्छ उल्लेख गर्नुहोस् उत्तर नेपाली चित्रकलाको संरक्षण र विकासका लागि यस्तो काम गर्न सकिन्छ तल बुझा छन् है नम्बर एकमा छ माथिल्लो तहसम्म चित्रकला सम्बन्धी पाठन पठ पठन पाठनको व्यवस्था भनेको मतलब पछिको लागि भए पनि हामीले चित्रकला पछिको लागि सिक्नका लागि भए पनि पहिल्यै नै पाठ्यक्रममा हामीले के गरिदिने चित्रकला सम्बन्धी पाठ्य पुस्तक निर्माण गरिदिने भन्न खोजेको मात्रै हो नम्बर दुईमा सिपमूलक तालिम प्रचार प्रतियोगिता आयोजना नम्बर तिनमा कलाकार कलाकारलाई सम्मान र पुरस्कारको व्यवस्था नम्बर चारमा व्यवसायीकरण र संरक्षणका लागि संस्थागत प्रयास यस प्रकार हामीले के गर्यौँ त नेपाली चित्रकलाको संरक्षण र विकासका लागि यो विकाससँगै हो है संरक्षण गर्ने पनि यही तरिका हो भने विकासको लागि पनि यो नै हो अब हेरौँ हामी प्रश्न नम्बर च अन्तिम प्रश्न प्रश्न नम्बर छमा भनेको छ हामीलाई तपाईँले पौवा चित्र र भित्ते चित्रमध्ये कुन चित्र देख्नु भएको छ ती चित्रका विशेषता के के पाउनु भएको छ लेख्नुहोस् अर्थात् पाउनुभयो लेख्नुहोस् भनेको छ उत्तर मैले ग्रन्थ चित्र र भित्तेचित्र देखेको छु ग्रन्थ चित्र विषयवस्तु को अनुसार कोरिएका हुन्छन् प्राय जसो यस्ता चित्र धार्मिक ग्रन्थमा कोरिएको हुन्छन् त्यसैले भित्तेचित्र र घर मठ मन्दिर गुम्बा आदिका भित्तामा कोरिएको कोरिएको यसमा विभिन्न रङ रङ विभिन्न किसिमका रङ लगाएको हुन्छन् अर्थात् हजुरले मैले चाहिँ यो देखेको छु भने हजुरले जुन देख्नुभयो त्यो लेख्नु होला है हजुरले जुन चित्र देख्नु भएको छ चा, त्यो चाहिँ लेख्न चा। सक्नुहुन्छ यससँगै हामीले नयाँ पाठ्यक्रममा आधारित कक्षा नौको सामाजिक अध्ययन विषयको एकाइ तिन हाम्रा सामाजिक मूल्य मान्यता एकाइको पाठ तिन नेपाली चित्रकला पाठको अभ्यास सल्भ गर्यौँ यो भिडियो हजुरहरूलाई उपयोगी लाग्यो भन्ने विश्वास छ भिडियोलाई लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अर्को भिडियोमा म तपाईँसँग नयाँ नै जानकारी ल्याएर उपस्थित हुने नै छु अली मैं यह क्लास यहीं अंत्य करें हजर को दिन शुभ रहोस् धन्यवाद